नमस्कार, स्वागत छ काठमाडौँमा र आज हामीसँग छ 5 सिटर कम्प्याक्ट एसयुभी जसको नाम हो स्कोडा कुशाक। नेपालका लागि स्कोडाको आधिकारिक विक्रेता एमएडब्ल्यूले यसको लेटेस्ट अफरिङ कुशाकको बिक्री सुरु गरिसकेको छ। भारतमा उत्पादन हुने यो कार एक्टिभ, एम्बिसन र स्टाइल गरी 3वटा भेरिएन्ट्समा उपलब्ध छ। यो म्यानुअल र अटोमेटिक दुवै ट्रान्समिसनमा अवेलेबल छ। 49,90,000 देखि 65,90,000 रुपैयाँसम्म मूल्य रहेको यो लग्जरी एसयुभीको मुख्य कम्पिटिटर्स भनेको किया सेल्टस, ह्युन्डाई क्रेटा, निसान किक्स र रेनॉल्ट डस्टर हुन्। 4.2 मिटर लम्बाई, 1.7 मिटर चौडाई, 1.6 मिटर उचाइ र 188 मिलिमिटर ग्राउन्ड क्लियरेन्स रहेको यो कार अरेन्ज, व्हाइट, ग्रे, सिल्भर र रेड गरी 5वटा कलर्समा उपलब्ध छ भने यसमा 979 सीसीको TSI पेट्रोल इन्जिन दिएको छ जसको म्याक्सिमम आउटपुट 115 हर्स पावर र म्याक्सिमम टर्क 178 न्युटन मिटर्स रहेको छ। यसको एभरेज माइलेज भने 15 देखि 18 किलोमिटर प्रति लिटर रहेको छ। सनरुफ, एप्पल कारप्ले र एन्ड्रोइड अटो सहितको इन्फोटेनमेन्ट सिस्टम, एयरकेट फङ्सन सहितको अटोमेटिक एसी, क्रुज कन्ट्रोल, टेम्परेचर एडजस्टेबल फ्रन्ट सिट्स, रेयर एसी भेन्ट्स, वायरलेस चार्जर आदि जस्ता लग्जरी फिचर्स सहित आउने यो एसयुभीको वाइड भिजिबिलिटी, स्मुथ एक्सिलरेसन, कम्फर्टेबल सिट्स, हाइट एन्ड लेन्थ एडजस्टेबल स्टियरिङ व्हील र सफ्ट सस्पेन्सन सेटअपले गर्दा हामीले यसको ड्राइभेबिलिटी पनि सबै टेरेनमा कम्फर्टेबल, स्मुथ र लग्जरियस रहेको महसुस गर्यौँ। आउनुहोस् अब यसको वक अराउन्ड गरी हेरौँ। आज हामीसँग भएको स्कोडा कुशाक 1.0 TSI स्टाइल अटोमेटिक भेरिएन्ट हो जसको मूल्य रहेको छ 65,90,000 रुपैयाँ। यसको अरू भेरिएन्ट्सको प्राइसिङको कुरा गर्नुपर्दा एक्टिभ म्यानुअलको 49,90,000, एम्बिसन म्यानुअलको 53,90,000, स्टाइल म्यानुअलको 60,90,000 र एम्बिसन अटोमेटिकको 58,90,000 रुपैयाँ रहेको छ। सेफ्टीका लागि यसमा अटो हेडल्याम्प्स, एन्टी ग्लेयर ORVM, अटो डिमिङ इनसाइड रियर भ्यू मिरर, रेन सेन्सिङ फ्रन्ट वाइपर्स, इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल, ABS विथ EBD, मल्टी कोलिजन ब्रेकिङ, हिल होल्ड कन्ट्रोल, इलेक्ट्रोनिक डिफरेन्शियल लक सिस्टम, 6वटा एयरब्याग्स, आइसोफिक्स चाइल्ड सिट माउन्ट्स, सिट बेल्ट्स, रोल ओभर प्रोटेक्सन, टायर प्रेसर मोनिटरिङ सिस्टम, रिभर्स क्यामेरा, एन्टी स्लिप रेगुलेसन एन्ड मोटर स्लिप रेगुलेसन आदि जस्ता फिचर्सहरू उपलब्ध छन्। यस्तो छ यसको स्टाइलिश फ्रन्ट लुक। यो क्रिस्टलाइन LED हेडलाइट, हेलोजेन टर्न इन्डिकेटर र LED डे टाइम रनिङ लाइट। त्यसको तल स्ट्याटिक कर्नरिङ फङ्सन सहितको फग ल्याम्प दिइएको छ। त्यसको तल एयर भेन्ट स्टाइलको डिजाइन एलिमेन्ट दिइएको छ क्रोम ट्रिटमेन्ट सहित। म्याट ब्ल्याक र सिल्भर कलरको रेडिएटर ग्रिल छ। अगाडिको नम्बर प्लेट, सिग्नेचर स्कोडा फ्रन्ट ग्रिल, क्रोम ट्रिटमेन्ट सहित, स्कोडाको लोगो, स्टाइलिङको लागि इन्जिन हुडमा लाइनिङ्सहरू दिइएका छन्। 2वटा रेन सेन्सिङ वाइपर्स, यो क्रोम र पियानो ब्ल्याक फिनिसमा स्कोडाको ब्याजिङ, गाडीको चारैतिर म्याट ब्ल्याक कलरको व्हील आर्चेस र क्ल्याडिङ्स देख्न सक्छौँ। र यो हो डायमन्ड कट एलोय व्हील 17 इन्चको जसमा 205/55 साइजको ट्युबलेस टायर्स आउँछ। अगाडि डिस्क र पछाडि ड्रम ब्रेक्स आउँछ। यो इलेक्ट्रोनिकली एडजस्टेबल डुअल टोन आउटसाइड रियर भ्यू मिरर विथ इन्टिग्रेटेड टर्न सिग्नल। विन्डोको तलतिर क्रोम फिनिस दिइएको छ र यहाँ पियानो ब्ल्याक ट्रिटमेन्ट देख्न सक्छौँ। पियानो ब्ल्याक कलरकै बी पिलर्स छ। रिक्वेस्ट सेन्सर्स र क्रोम फिनिस सहितको बडी कलर डोर ह्यान्डल्स दिइएका छन्। यो स्टाइलिङको लागि यता साइड प्यानलमा पनि क्रिजेसहरू दिइएको छ। यो पछाडिको डोर ह्यान्डल र यो क्रिस्टलाइन LED टेल लाइट। यतापट्टि डायमन्ड स्टाइलको डिजाइन्स दिइएको छ। हेलोजेन टर्न इन्डिकेटर र रिभर्स लाइट आउँछ। रिफ्लेक्टर्स, रियर बम्परमा पार्किङ सेन्सर्स दिइएका छन्। यो कुशाकको ब्याजिङ, यो क्रोम ट्रिटमेन्ट दिइएको छ तलतिर। पछाडिको नम्बर प्लेट, स्कोडाको ब्याजिङ,
रियर वाइपर, पछाडिको सिसामा डिफगर दिइएको छ। हाई माउन्टेड स्टप ल्याम्प दिइएको छ स्पोइलरमा र रुफमा शार्क फिन एन्टेना र रुफ रेल्स देख्न सक्छौं। यहाँ तलतिर रिभर्स क्यामेरा र दुईवटा लाइटिङ्स दिइएको छ नम्बर प्लेटका लागि। आउनुहोस् यसको बुट खोलेर हेरौँ। कुशाकमा 385 लिटरको बुट स्पेस दिइएको छ, जसलाई 60/40 को रेसियोमा बाँडिएको रियर सिट्सलाई फोल्ड गरेर 1405 लिटरसम्म एक्सपान्ड गर्न सकिन्छ। यसको पार्सल ट्रे, यो कार कभर, लेदर पाउचमा टुल किट दिइएको छ। यो रिफ्लेक्टिभ ट्रायंगल, हुक्स दिइएको छ दुवै साइडमा। दायाँ साइडमा सामान अड्काउनको लागि इलास्टिक स्ट्र्याप पनि दिइएको छ। बुट लाइट, चाइल्ड सिट माउन्ट्सको लागि एङ्कर्स। यहाँबाट इजिली सिट फोल्ड गर्न सकिन्छ। लाइट वेटको रियर सिट्स भएका कारण इजिली फोल्ड र अनफोल्ड गर्न सकिन्छ। यहाँ बुट बन्द गर्नको लागि स्ट्र्याप दिइएको छ। सस्पेन्सनको कुरा गर्नुपर्दा कुशाकमा अगाडि म्याकफर्सन सस्पेन्सन विथ लोअर ट्रायंगुलर लिङ्क्स एन्ड स्टेबलाइजर बार र पछाडि ट्विस्ट बीम एक्सेल सस्पेन्सनको प्रयोग गरिएको छ। यहाँ चाहिँ यसको फ्युल लिड, यसमा 50 लिटरको फ्युल ट्याङ्क दिइएको छ। आउनुहोस् अब पछाडिको ढोका खोलेर हेरौँ। र यस्तो छ ढोकाको इन्टेरियर, डुअल टोन फिनिश दिइएको छ। डोर ओपनरमा क्रोम फिनिश र कार्बन फाइबर ट्रिटमेन्ट दिइएको छ। डोर ग्र्याब ह्यान्डल, सफ्ट लेदर प्याडिङ दिइएको छ एल्बो रेस्टमा। पावर विन्डोको स्विच, तल ठुलो स्टोरेज स्पेस दिइएको छ। यो अगाडि स्पिकर छ। र यस्तो देखिन्छ पछाडिको इन्टेरियर। 3 जनाको सिटिङ क्यापासिटी छ। 3वटै एडजस्टेबल हेडरेस्ट आउँछन् र बीचमा फोल्डेबल आर्मरेस्ट विथ ट्विन कप होल्डर्स दिइएको छ। ऑरेंज कलरको स्टिचिङ दिइएको छ स्पोर्टी लुक दिनको लागि। लेदर सिट्स आउँछ, चाइल्ड सिट माउन्ट र सिट बेल्टका लागि बकल्स। बायाँतर्फ ग्र्याब ह्यान्डल, हुक पनि दिइएको छ एउटा। बीचमा एलईडी रिडिङ लाइट दिइएको छ र यो दायाँतर्फको ग्र्याब ह्यान्डल र हुक। यस्तो देखिन्छ ड्याशबोर्ड, प्रिमियम फिनिश देख्न सक्छौं। यो रियर प्यासेन्जर्सका लागि एयर भेन्ट्स, त्यसको तल 2वटा टाइप सी चार्जिङ पोर्ट्स दिइएका छन्। यहाँ म्यागजिन र मोबाइलको लागि छुट्टा छुट्टै कम्पार्टमेन्ट्स दिइएका छन्। आउनुहोस् अब ड्राइभर साइडको ढोका खोलेर हेरौँ र पछाडिको जस्तै सिमिलर इन्टेरियर फिनिश देख्न सक्छौं। डोर ओपनरमा कार्बन फाइबर, पियानो ब्ल्याक र क्रोम फिनिश छ। डोर ग्र्याब ह्यान्डल, ORVM को कन्ट्रोल र यो पावर विन्डोजको कन्ट्रोल्स। सफ्ट प्याडिङ दिइएको छ एल्बो रेस्टमा। त्यसको तल स्टोरेज स्पेस र स्पिकर दिइएको छ। र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। ड्राइभर र फ्रन्ट प्यासेन्जरका लागि पकेट स्टाइलको सिट्स दिइएका छन्। 2वटै एडजस्टेबल हेडरेस्ट आउँछन्। यो सिट एडजस्ट गर्नको लागि ह्यान्डल्स दिइएका छन् यता। अगाडिको बोनेट ओपनर, हेडलाइटको कन्ट्रोल्स, ड्राइभर साइडको एयर भेन्ट। यो प्यासेन्जर साइड तर्फको ग्र्याब ह्यान्डल, प्यासेन्जरको लागि सनभाइजर विथ भ्यानिटी मिरर। बीचमा सनरुफको कन्ट्रोल, सनग्लास होल्डर र एलईडी रिडिङ लाइट दिइएको छ। ड्राइभर साइडको ग्र्याब ह्यान्डल, ड्राइभर साइडको सनभाइजर, यो अटो डिमिङ इनसाइड रियर भ्यू मिरर। प्यासेन्जर साइडको एयर भेन्ट, त्यसको साइडमा स्कोडा लेखिएको छ। पियानो ब्ल्याक,
क्रोम र कार्बन फाइबर फिनिशमा फ्रन्ट ड्याशबोर्ड छ। तल र माथि भने प्रिमियम प्लास्टिक फिनिश देख्न सक्छौं। दुईवटै ए पिलर्समा स्कोडाको ब्याजिङ सहितको स्पिकर्स दिइएका छन्। यो कुलिङ फिचर सहितको ग्लोभ बक्स। र यो हो 10 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम जसले सपोर्ट गर्छ एप्पल कारप्ले, एन्ड्रोइड अटो, एफएम, फोन, ब्लुटुथ, यूएसबी, अक्सिलरी र नेभिगेसन। यहाँबाट डिफ्रेन्ट कार सेटिङ्सहरू पनि टगल गर्न सक्छौं। त्यसको तल दुईवटा एयर भेन्ट्स दिइएका छन् र त्योभन्दा तल प्यासेन्जर सिटको एसी को स्विच, हेजर्ड लाइटको स्विच, सेन्ट्रल लकको स्विच र ड्राइभर साइडको सिटको एसी को स्विच दिइएको छ। यसमा कन्ट्रोल टच प्यानल र एयर केयर फंक्सन सहितको क्लाइमेट्रोनिक अटो एसी आउँछ। त्यसको मुनि दुईवटा USB-C सकेट्स दिइएका छन्। त्योभन्दा मुनि वायरलेस चार्जिङ प्याड छ। त्यसको पछाडि 12 भोल्टको चार्जिङ आउटलेट दिइएको छ। यो पियानो ब्ल्याक र क्रोम फिनिशमा अटोमेटिक गियर लिभर, लेदर र पियानो ब्ल्याक फिनिश दिइएको छ सेन्टर कन्सोलमा। यो की फब होल्डर, कप होल्डर्स, पार्किङ ब्रेकको लिभर, सीट बेल्टको बकल्स, आर्मरेस्टको मुनि पनि स्टोरेज स्पेस दिइएको छ र यो आर्मरेस्टलाई यसरी अगाडिपट्टि एक्सपान्ड पनि गर्न सकिन्छ। यो हो हाइट एन्ड लेन्थ एडजस्टेबल 2 स्पोक लेदर र्याप्ड पावर स्टियरिङ व्हील। पियानो ब्ल्याक र क्रोम फिनिश दिइएको छ। बीचमा स्कोडाको लोगो छ। क्रोम ट्रिटमेन्ट्स देख्न सक्छौं कन्ट्रोल्सको चारैतिर। डुअल टोन हर्न दिइएको छ। स्टियरिङ माउन्टेड कन्ट्रोल्स विथ क्रोम स्क्रोलर्स दिइएका छन्। दुवै साइडमा प्याडल शिफ्टर्स दिइएका छन्। स्टियरिङ व्हीलको बायाँतर्फ हेडलाइट, क्रुज कन्ट्रोल र टर्न इन्डिकेटरको कन्ट्रोल्स दिइएका छन् भने दायाँतर्फ वाइपर्स र वाशर्सको कन्ट्रोल्स दिइएका छन्। त्यसको तल इन्जिन स्टार्ट स्टपको स्विच दिइएको छ। एक्सेलरेटर, ब्रेक र डेड पेडल। आउनुहोस् गाडी स्टार्ट गरेर हेरौं। र यो हो 3.5 इन्चको TFT डिस्प्ले सहितको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर जसमा डिस्प्ले हुन्छ वार्निङ लाइट्स, स्पीड, RPM, टेम्परेचर, फ्युल लेभल, गियर शिफ्ट इन्डिकेटर, बेसिक ट्राभलिङ टाइम, डिस्टेन्स ट्राभल्ड, एभरेज स्पीड, एभरेज फ्युल कन्जम्पसन, क्लक, डिस्टेन्स टु एम्प्टी आदि जस्ता इन्फर्मेसन्सहरू। आउनुहोस् यसको अगाडिको बोनेट खोलेर हेरौं। इन्जिन बेमा कुलेन्ट, ब्रेक फ्लुइड, ब्याट्री र वाइपर फ्लुइडको कम्पार्टमेन्ट्सहरू दिइएका छन्। त यो हो 979 सीसी को 1.0 TSI टर्बोचार्ज्ड पेट्रोल इन्जिन जसको म्याक्सिमम आउटपुट रहेको छ 115 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 178 न्युटन मिटर्स। स्कोडा कुशाकको बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। साथै हामीलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। टेक केयर, स्टे सेफ, ड्राइभ सेफ। Thank you for watching.